Ya, bro, Santi juga ada yang nombor? Iya, ini masih ada. Iya. Anu baik ini? Apa? Enggak tani su baru tahu saya pada musuh woi manual hadir lagi terus sign on saya itu coba jangan lupa masker saya lah kami aja lebok 14-15 महिना पश्चात यो कोरोना कालको महामारीले हामी भेटघाट थपै थियो र कति जना चाहिँ हामी जुम मार्फत त्यो ल्यापटपको स्क्रिनमा चाहिँ सधैं देखिरहे रहिन्थ्यो र सधैं भेटै भइरहेको जस्तो नि म त्यो महसुस भइरहेको छ तर त्यसो विचार गर्न होइन रहेछ है लगभग 14-15 महिना पश्चात हामी यो एउटा ऐतिहासिक कार्यक्रमको लागि यो ग्रान्ड फिनालेको लागि हामी भेला भएका छौँ विशेष भोलि हाम्रो ग्रान्ड फिनाले हुँदैछ र बाल प्रतिभा खोजीको भोलि ग्रान्ड फिनाले हुँदैछ र त्यसकै सेरफेरमा र आज अहिले जसरी हामी बस्न यहाँ भेला भएका छौँ विशेष भोलि हाम्रो अन्तर्क्रिया कार्यक्रमहरू पनि हुनेछ छलफल र हामी विशेष आज युजिएस युनाइटेड ग्रुप सोसाइटीका सबै कार्यकर्ता सल्लाहकार सबै बोर्डका लगभग मेजोरिटीको रूपमा हामी आज भेला भएका छौँ र अर्थात् युजिएसएको कार्यकर्ताहरूको बिचमा भोलि हाम्रो त्यो अन्तर्क्रिया कार्यक्रममा हामीले के कुराहरूको चाहिँ प्रस्ताव गर्नेछौँ भन्ने विषयमा पनि हामी हल्का छलफल गर्नेछौँ र हुन त हामीले हाम्रो यो एउटा संस्कार संस्कृतिलाई एउटा पूर्णता दिनको लागि एउटा ठोस केन्द्रबिन्दुमा पुग्नको लागि जबसम्म जतिखेर हामी शरणार्थी क्याम्पमा प्रवेश भयौँ त्यति नै दिनदेखि हामीले चाहिँ कोसिस गर्दै लड्दै आयौँ त्यसको एकदम नाङ्गो उदाहरण यहाँहरू पूजनीय पदम मामा हुनुहुन्छ र देवी अङ्कल हुनुहुन्छ त्यसै गरेर हामी पनि छौँ पछाडि तल्लो जेनेरेसनको भए तापनि र हामीले विभिन्न के अरे निर्णयहरू गऱ्यौँ विभिन्न प्रकारले पारित गऱ्यौँ तरै पनि स्टिल आजको यो दिन तारिक समयसम्म पनि हाम्रो त्यो संस्कार संस्कृति अर्थात् नियम नीतिहरूलाई चाहिँ पूर्णता दिन सकेनौँ र अब उसो चाहिँ हामीले भावी सन्ततिहरूलाई आउने भावी सन्ततिलाई चाहिँ के चाहिँ रूपान्तर गर्ने त हामीले भन्ने पनि हामीलाई अन्यल छ आजको सन्ततिले आजको भोलिको नभनौँ आजको सन्ततिले पनि तपाईँ हामीलाई प्रश्न गरेको खण्डमा पूर्ण रूपले त्यो प्रश्नको उत्तरदायित्व हुने हामी क्षमतावान छैनौँ र त्यसले गर्दाखेरि चाहिँ त्यो प्रश्नहरूको सरसरूपले चाहिँ हामी एउटा आन्सरेबल उत्तरदायित्व हुनको लागि चाहिँ हामीले केही न केही गर्नुपर्छ होला जस्तो चाहिँ अब सोचेर र हामीले 2017 सालमा एउटा सङ्गठन पनि हामीले विस्तार गऱ्यौँ निर्माण गऱ्यौँ जसको नाम विभिन्न थियो पहिला सुरुमा भने पनि हामी संशोधन गर्दै आज संयुक्त राज्य अमेरिका ग्रुम समाज भनेर युनाइटेड ग्रुम सोसाइटी अफ अमेरिका भनेर हामीले नामकरण गऱ्यौँ जसमा चाहिँ तमाम भुटानी गुरुङ मात्रै नभएर तमाम अरू अन्य देशबाट आएका गुरुङहरू पनि स्वतः यो संस्थामा चाहिँ प्रवेश गर्न सकियोस् आबद्ध भएर चाहिँ एउटा गुरुङ जातिको चाहिँ हरेक कुरोलाई चाहिँ उजागर गर्नको लागि चाहिँ स्वतः उसको चाहिँ दायित्व अर्थात् मेम्बरसिप हरेक दायित्व हुनेछ भन्ने हेतुले चाहिँ हामीले खुल्ला मञ्च गुरुङ जातिको चाहिँ XYZ कुनै त्यस्तो खालको प्रावधानहरू प्यारामिटर्सहरू भन्छन् एउटा त्यो अवरोधहरू नगरिकन खुल्लम खुल्ला रूपले चाहिँ हामी जो पनि गुरुङ भनेपछि सकियो गुरुङ जाति गुरुङ थरीको चाहिँ एउटा साझो संस्था भनेर हामीले निर्माण गऱ्यौँ सबै सिटी स्टेटका सबै तहर तप्काका महानुभावहरू गुरुङ बुद्धिजीवी विदुषीहरू भेला भएका थियौँ नेब्रासका मामा र त्यो तमाम भेलामा पनि हामीले विभिन्न अहिले जुन प्रकारको चाहिँ एउटा कोलाहल एउटा संस्कार संस्कृतिमा अलिकति हावी भएर चाहिँ जुन प्रकारको चाहिँ एउटा द्वन्द्व चलिरहेको छ त्यो द्वन्द्वलाई नै मेटाउनको लागि चाहिँ मैले अघि भने चाहिँ विभिन्न प्रयास बावजुद हामी त्यति नै त्यो यथावत कोलाहल मची नै रहेको थियो र हामीले लगभग नेब्रास्काको सम्मेलन पहिलो सम्मेलनमा बाट चाहिँ हामीले यी कुरा चाहिँ हामीले चाहिँ पूर्ण रूपले पालन गरौँ
ताकि भविष्यमा चाहिँ कुनै प्रकारको उच्च नीच कुनै पनि कार्यहरू गुरुङको घरमा अर्थात गुरुङ समाजमा भएको खण्डमा चाहिँ कुनै रूपले चाहिँ द्वन्द्व नभइकन झै झगडा नभइकन चाहिँ हामी शान्तिसँगले र शान्तिमय ढंगले चाहिँ कुनै पनि उच्च नीच कार्यक्रम समापन र सम्पन्न गर्न सकिन्छ भन्ने हेतुले चाहिँ हामीले विभिन्न राज्य सिटीहरुबाट बुदाहरु आफ्नो आफ्नो प्रश्नहरु संकलन गर्यौं र विभिन्न प्रश्नहरु पनि यहाँ छन् र ती प्रश्नहरुको चाहिँ अन्तिममा छलफल गरेर भिरतपुरमा चाहिँ त्यो तमाम जनभेलाले चाहिँ पारित गरेर सबैले चाहिँ समर्थन जनाएर हात उठाएर चाहिँ पारित गरेको अवस्था तपाई हामीलाई यथार्थ थाहा छ र यो सरल म पढेर सुनाउँछु हजुरहरुलाई र त्यसमा थप केही छ भने हामी थप्न सक्छौं र सायद अब भोलिको तमाम हाम्रो गुरुङ समाजको भेलामा अन्तर्क्रिया कार्यक्रममा पनि यही कुराहरुको चाहिँ हामीले पारित गरिसक्यौं फेरि यसलाई किन छलफल गर्ने फेरि यसलाई चाहिँ खण्डन किन गर्ने भन्ने पनि विषय हो विषय गरेर आज एक दिन हामीले हिजो पनि हामीले विभिन्न पारित गरेर तल सिग्नेचर गर्छौं तर त्यो सिग्नेचर पनि भ्यालु नभइरहेको अवस्था छ र त्यसले गर्दा अब उसो चाहिँ त्यसो नगरौँ हामी सबै पुरै यस सम्बन्धी चाहिँ हामी लडी पढी चेप्टो गप्टो सबै परेर चाहिँ एकदमै हामी आएका छौँ र हामी त्यसले गर्दा आगामी दिनहरूमा चाहिँ त्यस्तो खालको कुनै कोलाहल कुनै पनि गुरुङको उच्च निच कुनै पनि गुरुङ तलमाथि हुँदाखेरि कसैको घरमा त्यस्तो अशान्ति यस्ता कोलाहल वातावरण नमच्योस् भन्ने पनि हिसाबले यो संस्था खडा भएको छ र यो संस्थामा सबै हामी जानी नजानी आबद्ध छौँ र सबै बुढापाकाहरूलाई एकदमै सम्मानका साथ सबै बुद्धिजीवीहरूलाई चाहिँ एकदमै समावेश गरेर र विद्यार्थी भाइ बहिनीहरूलाई पनि एकदमै संलग्नता गराएर यो संस्थालाई चाहिँ एकदमै चुस्त दुरुस्त अघि बढाएर अघि सुरुमा मैले भने चाहिँ आउने भावी सन्ततिहरूलाई चाहिँ केही न केही हामीद्वारा रूपान्तर गर्न सकौँ भन्ने हेतुले चाहिँ विशेष हाम्रो यो प्रयास हो र भोलि पनि यही अब हामीले चाहिँ छलफल गरेर छलफल गर्नुभन्दा पनि यही कुरा चाहिँ पारित भएको छ अब उसको चाहिँ यही बुदाहरू चाहिँ पूर्ण रूपले हामी मान्यता दिनुपर्छ यसलाई चाहिँ फेरि पनि यो बुदाहरूलाई यो पारित भएको कुराहरूलाई चाहिँ उल्लङ्घन गरेमा नमानेमा चाहिँ विभिन्न शर्तहरू पनि राख्नुपर्छ कि भन्ने पनि मैले हजुरहरूलाई भन्न चाहेँ र म सरल बढी नबोलिकन म त्यो पहिलो अधिवेशनमा भएको बुदाहरू म पढेर सुनाउँछु र सबैजनालाई सुनिदिन म आग्रह गर्छु र मैले सम्बोधन नगरिकन मैले बोल्न सुरु गरेँ माफ गर्नु होला किनकि समय पाउँदिनले गर्दाखेरि र पहिलो वादी पारित प्रस्तावहरू म सरर बुदा पढेर सुनाएँ हजुरहरूलाई सुनिदिनु होला र यसमा केही थप गर्नुपर्नेछ भोलि भने थपौँ र नम्बर वान गुरुङ जातिहरूले आफ्नो जन्म दिवस मनाउनु पर्छ नम्बर दुई गुरुङ जातिमा भात खुवाई 7 महिनामा गरिन्छ नम्बर तिन गुरुङ जातिमा नानीहरूको छेवर 3 वर्ष 5 वर्ष र 7 वर्षमा मामाले गरिदिन्छन् छोराको गुनी चोली छोरीको गुनी चोली समयअनुसार 7, 9 र 11 वर्षमा गरिन्छ नम्बर छ गुरुङ जातिमा माघी विवाह सबभन्दा उत्तम हुन्छ नम्बर 7 अन्तर्जाति विवाह गरी बुहारी ल्याउँदा माउली माइती बनाउनुपर्छ नम्बर 8 गुरुङ जातिको छोरी चेली अन्य जातिले विवाह गरी लैजाँदा धर्म भुटुनी लिएर कागज पत्र गरी ज्वाइँलाई जिम्मा दिनेछ 10 गुरुङ जातिभित्र विवाह गर्दा सिन्दुर पोते गर्नु पर्दैन नम्बर 11 गुरुङ जातिभित्र विवाह गर्दा गोडा धुनु पर्दैन नम्बर 12 गुरुङ जातिभित्र बैनालु साइनोमा विवाह गर्न मिल्दैन नम्बर 13 गुरुङ जातिमा बागदत्त दिने विभिन्न चलन चल्दै आइरहेको देखिन्छ बागदत्त घर बाहिर घरभित्र र कसैले कोसेली बुझाउन गएको अघिल्लो दिन दिइन्छ नम्बर 14 गुरुङ जातिमा 84 वर्ष पुग्दा 84 गर्ने चलन छ तर चलन चल्तीमा 80, 81, 82, 83 र 84 वर्षको उमेरमा 84 गर्न उचित हुन्छ 84 कर्म गर्दा लामा गुरु ले गर्नु उचित हुन्छ नम्बर 15 यसमा चाहिँ हामीले क्वेसन मार्क पनि लाग्छ 14 पनि र 15 पनि हामीले चाहिँ क्वेसन मार्क लगाएको छौँ हजुर नम्बर 14 पनि हामीले चाहिँ प्रश्न लगाएको छौँ युजिएसएले र 15 पनि प्रश्न चिन्ह छ र 15 बुदा यस प्रकार छ गुरुङ जातिमा बैतनी गर्ने चलन छ बैतनी लामा गुरुहरूले गर्दा उचित हुन्छ यसमा चाहिँ दुईवटामा चाहिँ क्वेसन मार्क हामीले